फेरि अरु भन्दा सुन्तला टक्क यस्तो यस्तो टिपेर ल्याएको छ भाइ लोकल ल भाइ अनि यो खाने छैन नि त यार सोतालीमा छ नि के अरे फर्को पत्ता नभएर फर्को हुन्छ है कान हो कि कान के घोडा के पत्ता नभएर भने हो कान त यता होइन होला कपाल होला सर कता हुनुहुन्छ हामी चाहिँ काँडेर भने सेवा केन्द्रको माथिको सल्लाहघारीको तबसमा ए सर अनि भात खानुपर्छ होला कि पानी आउला जस्तो भयो भात पनौती गरेर खाएर अनि यो पानी पर्यो भने नि
भात खाइन्छ कि जस्तो लाग्यो पानी पर्नु अगाडि फेरि अहिले आयो भने समस्या होला सर यहाँ किराना पुगेका छौँ हामी अब यो 2 वा 6 दिन झर्छौँ नि त के गरौँ सर हामी के पानीमा एकछिन यहीँ कुराउँ कि हामी जाँदै गरौँ सर सरलाई नसोधी कसरी जानु हुन्छ हजुर तारा बुवा कहाँ आउनु है सर खाना खानु हुन्छ हजुर हुन्छ तारानाथ बुवा कहाँ है सर हस् सर त्यसलाई के भन्छ अरे दाइ त्यो तलकोलाई दोस्रो के दोस्रो हाम्रो बाको मेहनत नि नउठ्ने भयो रे अन्त व्यापारी व्यापारी यिनै हुन् बा पसल राख्ने यिनै बुढा हुन् लिँदैनन् मेहनतको हुने छैन हेर्नु त नाइलनको रे 2 रुपियाँको नाइलन किन्यो भने एउटा डोको पुग्छ त्यो होइन नि त मेहनत बाको मेहनत नउठ्ने भयो भने अहिले मैले भन्दैछु त ल्याउन मान्छेलाई उमेरको परिपक्वताले अहिले भर्खर सुरु गरे 5% म सुधिसकेँ मेरो आफ्नो पर्फेक्ट रूपमा मैले भने म अलि तडकभडक यताउता चाहिँ साथीभाइहरूसँग चाहिँ बसेर ठुलो कुरा गर्ने यताउता यहाँ त्यहाँ भरकमरक कुरामा म 95% सुधार अहिले नम्रो नबोल्नेको सुनेर भने केही नभन्ने अनि सधैँ एकनाश हुँदो रहेछ कि मान्छे यो मैले 81 साल त मेरो मैले बरु तँ यसरी चलाइ भनेर मलाई त्यो सुधार्ने एउटा पोइन्ट छ सुन भाइ हर पोइन्ट हर ठाउँ केटाहरूले यो भएन ठिक छ म यसलाई अलिकति चेन्ज गर्दै भने म त्यसलाई चेन्ज अलिकति मैले मेरो सकेसम्म 7% दिने गरी अब अहिले साथीभाइहरूलाई पनि चाहिँ त्यो चाहिँ तेरोलाई बन्द गर हो ठिक मैले अलि अगाडि नै भन्ने भए म बरु चाँडै बन्द गर्ने होला जस्तो पनि ठिक हो ओके अब म बन्द गर्छु भने बन्द गरेँ गर्छु पनि जाउँ आउँछौँ साथीहरूलाई चाहिँ के फिल भयो भने चाहिँ मैले राणा सासु नै चलाइराख्ने मैले भन्ने जस्तो पनि भएछ कि अलिक बढी बोल्ने मै हो फेरि मैले त्यसले गर्दाखेरि मैले चाहिँ फेरि बिग्रियो फागुन 7 आएन भने पछाडि त फागुन 7लाई त हामीले अरूलाई नआएको जस्तो फिलिङ्स त गराउनु भएन नि त हामी त पुरानै चाहिँ 1994 तिरको चाहिँ चालेर हिँडेर भएपछि त त्यसले अलिकति राम्रो सन्देश दिएन कि हो गलत गरिएछ यार गल्तीको रियलाइज गर्नु नै ठुलो कुरा पनि हुन्छ फेरि कस्तो उज्यालो आएको छ नि दाइ उज्यालो आएर के गर्नु घाम अनुहार हेर्नु पहिला यस्तो छ प्लान्ट यो शुभगाउँ नर्सरी हामीले कहाँ छौँ
यहाँ छ होइन गाई बस्तु बाख्रा छ बाख्राको नि लिन्छ बसौँ साथी होइन भाइ एउटा केटो थियो नि तल आज नगरपालिकामा दुधको खाली दिन आएको बाबुरा आज उदण्ड भइदियो अहिले सुध्रियो भनेको थियो नि एउटा केटो हो उसै कुरा गरेर बाले हामीले कुन गाई थाहा छ